होइन आज नेप्सेले नै बाइदियो भने त सबै जाने नै हो कि। आज नेप्सेको बाई राम्रै होला जस्तो छ। आज नेप्सेले बाइदियो भने कुन किन्ने भनेर सोध्नै पर्दैन। आज ग्याप ओपनिङ गरेर चाहिँ धेरै राम्रो हो होइन। सर एसडिएल त अब सेलिङ आउँछ होला है सर, धेरै नै हाम्रो त खातामा आएको छैन। ठिक छ, खातामा चाहिँ भोलि आउँछ नि त सर तपाईँको। सर यो प्राय ग्याप ओपनिङ गरेको बेला त्यो ग्याप फिल गर्न आउँछ नि त सर, अनि प्राय आउन सक्ला। होइन आजै आउँछ यो ग्याप अप त ओपन गर्दा फिल गर्न आउँदैन रहेछ सर, ढिलै भए पनि। एसडिएल पुरै हो झन् ग्याप ओपनिङ। एसडिएल को टार्गेट कति छ आफ्नो? एसडिएल को टार्गेट हजुर यही हो टार्गेट। आजको सेल यतिखेरको सेल भनेको राम्रो सेल हो यदि खातामा आउँछ भने। सर भोलि मात्रै आउँछ? हजुर भोलि आउँछ नि, भोलि बुझ्नुहोस् किन। खातामै छैन भने त सेलको सोध्ने कुरै होइन, खातामा जसको छ त्यसको चाहिँ। एक दिन अगाडि किन्न पाएको भए गजब हुन्थ्यो सर हामीलाई। यो दिन हजुर थाहा हुँदैन नि त सर, अब कुन यो त अब इन्साइडर भएर नि हो थाहा भएको, नत्र कसरी थाहा हुन्छ। सर यो कस्तो भाइरल हुँदो रहेछ सर यो न्युज त, कसरी यो अब नेप्सेको टार्गेट है स्टक बेच्न सिक्नुपर्छ मैले भनेको सबैले। तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यो यहाँ हामीले हेर्छौँ 2500 एकचोटि 2500 पुगेर यताउति भयो, यस्तै गरी टच गरेर कुनै क्यान्डल नराम्रो बन्यो भने हामी एकचोटि अलिकति सेल गर्छौँ, नत्र 2500सम्म हामी कसैले पनि सेल गर्दैन। फर्स्ट टार्गेट भनेको 2500 2500 भने 2490 अथवा 2500 छ। 2500 वरपर गइसकेपछि अनि त्यसपछि हामी क्यान्डल हेर्छ एकचोटि। यदि जानै रहेछ भने अर्को स्टेप चाल्छौँ, नत्र अनि यहीँबाट के हुन्छ भन्दाखेरि हामी अलिअलि केही न केही चाहिँ बेच्छौँ। सर आजको स्पिडले त आजै पुग्ला जस्तो देखिन्छ, त्यति स्पिडले गएको छ होइन स्पिड पुग्छ नि सर, सन्दीप सर क्लोजिङ हुँदैन नि त, मेन त क्लोजिङ हेर्नु पर्यो नि सर। दिनभरि पुग्छ फेरि उही हो, यहाँ पनि त पुगेकै हो नि त सर, स्पिडले पुग्यो नि त 1 2 3 दिनै पुऱ्याएन 2500। यो दिनभरि हेर्ने त यही पुरा, फेरि तल झरो अनि फेरि के त भन्दाखेरि माथि गरेछ भने यही 2500 को टार्गेट हो अहिले हेर्ने फर्स्ट टार्गेट भनेको। एमएससिडी आज के अरे एमएससिडी आजै बाइदिन्छ नि, एमएससिडी आजले बाइदिन्छ, सुपर ट्रेन्डले आजै बाइदिन्छ, दियो भने बस्यो भने क्लोजिङ भन्दा माथि बस्यो भने। सुपर ट्रेन्डले आजै ब्रेकआउट दिएको छ होइन, तर बस्नु पर्यो। यो कतिमा भन्दाखेरि कति छ सुपर ट्रेन्ड 2310 को सुपर ट्रेन्ड छ। यो त तल आइसक्यो, यो सक्यो, ब्रेकआउट दिएको छ अहिले। 24 भन्दा माथि नै बस्नु पर्यो क्लोजिङ जसरी भए पनि। एमएससिडीले बाइदिएको छ, सुपर ट्रेन्डले बाइदिएको छ भने चाहिँ तपाईँले आज मलाई यदि ब्रेकआउट गरेर सोध्यो भने आज मलाई के किन्नु भन्ने केही सोध्नै पर्दैन। नेप्सेले दियो भने सबै प्राइस के हुन्छ भन्दाखेरि बढ्छ नै, चाहे अलिकति बढोस् चाहे धेरै बढोस्, तर सबैले के छ भन्दाखेरि बढ्छ। तर हाम्रो अबको उद्देश्य भने के त भन्दाखेरि सबैभन्दा धेरै बढ्ने कुन छ त्यसलाई खोज्ने मात्रै हो। बढ्न त सबै बढ्छ, किन नेप्सेले इन्डिकेट गर्यो भने अहिले त तपाईँले आजको दिनमा जसलाई जे सोध्यो भने तपाईँले बढ्छ नि। तर हाम्रो उद्देश्य के हुन्छ अब भन्दाखेरि बढ्न त बढ्छ तर धेरै कुन बढ्छ भन्ने खोज्ने मात्रै हो। सन्दीप सर हजुर, अनि यो जस्तै 3200 बाट झरेर 2400 मा आयो, 2400 बाट 2880 छोको थियो, अब यसै गरी किन 2800 नाग्ने बेला भएन र सर? होइन मैले भनेको बेला भयो कि, तर टेक्दै जाने हो नि त। मेन त हाम्रो प्रब्लम के भयो त भन्दाखेरि जस्तै कि सेल गर्न प्रफिट बुक गर्दै गर्दै जान सक्नु पर्यो कि, सेल गर्न सक्नु पर्यो। अब यही हेर्ने भने ट्रेन लाइनबाटै जान्छ एकछिन होइन।
यो लाइन पनि बाइक ब्रेकआउट पनि दिन्छ होला आज। यदि यो लाइन पनि ब्रेकआउट दियो भने तपाईँको टार्गेट भनेको जति गरे पनि त्यही 2500 नै हो भने यसले पनि 2500 नै दिएको छ। या त 2500 भन्दा माथि ब्रेकआउट गर्दै गयो भने माथिको टार्गेट हुन्छ यहाँ 2627 सम्म। ब्रेकआउट दिइसक्यो सर त्यो लाइनले। होइन यो त अहिले नै दिएको छ, तर अब यो क्लोजिङ त हेर्नु पर्यो नि सर। यहाँ पनि सर यो जिरोको लाइन चाहिँ त्यो क्यान्डलनिर राख्ने हो सर? होइन, यो यसमा चाहिँ यो फिबोनाची हो, यो लाइन चाहिँ यो ट्रेन्ड हो। हजुर यो ट्रेन्ड लाइन भयो, यो ट्रेन्ड लाइन ब्यालेन्स गर्नुपर्छ। यहाँ यो ब्यालेन्स गर्नु पर्यो, यहाँ तलको चाहिँ पोइन्टमा टच गर्नु पर्यो, माथिको पोइन्टबाट। ए ओके सर। माथिको पोइन्टबाट सिधै तल झार्ने हो, यो चाहिँ फिबोनाची भयो। अनि यो चाहिँ ट्रेन्ड लाइन भयो, यसरी जुन तानेको छ नि यो ट्रेन्ड भयो। जस्तै यहीँ गऱ्यो भने यहाँबाट ब्रेकआउट दियो, यो ब्रेकआउट दियो भने यहाँसम्म जान्छ भन्ने जम्सन हो। फेरि गयो भने यहाँ गऱ्यो, यहाँ ब्रेकआउट गर्न सकेन, माथि जाँदै गएन, फेरि के आयो त तलै आयो। अनि फेरि यहाँबाट ब्रेकआउट गऱ्यो, यहाँसम्मको टार्गेट हुन्छ, फेरि तल आयो, यसरी क्यान्डल तल बनाउँदै गयो भने स्टप लस गर्दै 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 जाने हो कि। अब यहाँ ब्रेकआउट दिइसक्यो यसले आज, होइन आज त ब्रेकआउट दियो, तर के गर्नु पर्यो भन्दाखेरि क्लोजिङमा ब्रेकआउट हुनु पर्यो। अब हामी 5 मिनट यो त भयो नेप्सेको एनालाइसिस सबैले आज बाइदिएको छ है। एमएसिटीले बाइदिएको छ, सुपरटेनले बाइदिएको छ, अरू सबै यसले पनि के गर्यो भन्दाखेरि ट्रेन्ड लाइन ब्रेकआउट गर्यो बस्यो भने सबैले आज के गर्यो भन्दाखेरि बाइदिएको छ। भनेपछि टेक्निकलले हेर्ने भने आज भनेको डे भनेको चाहिँ बेस्ट बाइ हो, जे किने पनि केही फरक पर्दैन। तर के गर्नु पर्यो भन्दाखेरि लास्टसम्म चाहिँ क्लोजिङमा चाहिँ बस्नु पर्यो यो चाहिँ। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि 15 मिनटको क्यान्डल चेक गर्छौँ। 15 मिनटको क्यान्डलमा चाहिँ के गर्छ भन्दाखेरि आजको मोमेन्ट कता जान्छ हामी थाहा पाउँछौँ त्यतिखेर। सर कुन इन्डिकेटर छ त्यो? कुन चाहिँ सर? भर्खर तपाईँले लगाउनु भएको थियो सर त्यहाँ? ए यो हो के अरे फिबो हो, फिबोकै यो पार्ट हो। यो धेरै राम्रो छ स्पिड, यसमा ट्रेन्ड चेन्ज सबै पाउँछ। फिबोनाची पनि भयो अनि ट्रेन्ड लाइन पनि ड्र गर्यो, अटो ड्र गर्छ अहिले। अब 15 मिनटमा हामी के अरे उलाएर बस्छौँ। रिट्रेसमेन्ट हो सर त्यो उ भएको? यो रिट्रेसमेन्ट पनि हो, यहाँ रिट्रेस गराएको छ यसले, यो छ नि यो रिट्रेस हो। यो त्यही भएर यसले पनि त्यही फिबोकै दियो नि त 2500 2400 अघि मैले फिबो तान्दा पनि त्यही दियो, यसले पनि त्यही दियो, सेम दिएको छ। यो दुईटा फिबो भयो, यो ट्रेन्ड लाइन भयो। तपाईँले तान्दैखेरि के गर्नुपर्छ यसमा भन्दाखेरि जस्तै कि यहाँ जाने भने यहाँ जानुहोस्, यहाँ लिएर यहाँ टुप्पोमा लिने हो सबभन्दा हाईको, अनि तल तान्नुहोस्। अब म यो जुन छ नि यो लाइनलाई तपाईँले कहाँ ल्याउनुहोस् भन्दाखेरि यहाँ टच गर्नु पर्यो, यो तल। तर अब टच गर्दाखेरि पनि यो जुन छ ट्रेन्ड लाइनको चाहिँ हेर्नु पर्यो, यहाँ माथि आएको। जस्तै यो दुईटाको पोइन्ट माथिको पोइन्ट पनि तपाईँले विचार गर्नु पर्यो। यसरी यति भनेको चाहिँ यो भने एकदमै राम्रो हो। यसमा के आयो भन्दाखेरि यो यसको टच गरो, यो टच गरो होइन, अनि अर्को सेकेन्ड यो लाइन यहाँ अनि यहाँ। यदि 25 ब्रेकआउट दियो भने त्यसपछि हामी टार्गेट भनेको 2625 को टार्गेट। कसको साउन्ड आयो ब्याकग्राउन्ड? अफ गरिदिनु त कसको? दुईटैमा खोलिराख्नुपर्छ तपाईँले, ल्यापटप र मोबाइल। सन्दीप सर है भनेपछि नेप्सेको ट्रेन्ड है, हिजोको क्यान्डल क्लियरली के बनेको थियो भन्दाखेरि हामीले हिजोको अर्को क्यान्डल भ्यालिड भयो। यो मरुबुजी क्यान्डल पनि बनाऊ, एकदम बुलिस मरुबुजी बनेको छ, एकदमै राम्रो क्यान्डल। वान क्यान्डलमा हेर्ने भने आजको भनेको यो माथि बस्नै पर्यो। मनी स्टार भयो नि सर हिजो भ्यालिड? यो भ्यालिड भयो हिजोको क्यान्डल हामीले हेऱ्यौँ नि, 1 2 3 4 5 भ्यालिड भयो, यसले भ्यालिड गरायो। अनि मरुबुजी पनि बनाऊ, दुईटा भ्यालिड छ यसमा। अर्को पनि पार्ट राम्रो भयो, बुलिसमा मरुबुजी पनि बनाऊ, अर्को के अरे 3 राइजिङ र फलिङ स्टार के अरे दुईटै 3 फलिङ स्टार पनि के त भन्दाखेरि भ्यालिड गर्यो। अनि टेक्निकलले पनि हेर्ने भने एमएसिटीले पनि बाइदिएको छ, सुपरटेनले पनि बाइदिएको छ, अनि ट्रेन्ड लाइनले पनि ब्रेकआउट दिएको छ। त्यसपछि के अरे अरू सबै इन्डिकेटरले के गर्छ भन्दाखेरि बाइदिएको छ। अब गोल्डन क्रसओभर र डेड क्रस हेर्ने भने त्यो पनि के त भन्दाखेरि एउटा लेभलमा बाइ नै दिएको होला। सबै इन्डिकेटरले एकैचोटि बाइदिने हो, हेर्दाखेरि सबैले एकैचोटि बाइदिन्छ, सबैले के गर्छ भन्दाखेरि एकैचोटि के गर्छ सेल दिन्छ। यो भन्ने नेप्सेको। अब तपाईँले स्क्रिप्ट हेर्दै गर्नुहोस्, म यतातिर छु है, कुनै त्यस्तो स्क्रिप्ट 81 रन गरेको भने तपाईँले वाच गर्नु पर्यो।
तपाईँसँग स्टिङ एचडिएल छ भने तपाईँले अघिकै टाइम राइट टाइम हो त्यो भनेको 9 समथिङ हुँदाखेरि चाहिँ तपाईँले बेच्नुपर्छ त्यतिखेर चाहिँ। नमस्कार। नमस्ते सर रिलायन्स फाइनेन्स हेरिदिनु नि एकचोटि। के को रिलायन्स फाइनेन्सको त्यो बाई गर्दा हुन्छ? बाई त नेप्सेले बाई दिएको छ मलाई तपाईँले बाई सोध्नै पर्दैन। आरएलएफएफ नेप्सेकै बाई छ भने तपाईँले इन्डिभिजुअल स्क्रिप्टमा मलाई आज नसोध्नुहोस्। एकछिन भन्छु। हेलो सर। हेलो हजुर हजुर यो युनियन हाइड्रो पावरको एकचोटि हेरिदिनु न। तपाईँले मैले भने नि सर बाई गर्ने नि हो भने नेप्सेले बाई दिएको छ आज। तपाईँले कुनै पनि स्क्रिप्ट तपाईँले बाई गर्न सक्नुहुन्छ, कुनै प्रब्लम भएन त्यसमा। हामीले खोज्ने भनेको कस्तो स्क्रिप्ट भन्दाखेरि बाई त गर्ने तर धेरै बढ्ने स्क्रिप्ट खोजिरहेको छौँ, त्यति मात्रै हो आज। आज तपाईँले मलाई केही सोध्नै पर्दैन। नेप्से आजको के अरे हामी 5 मिनटको क्यान्डल हेर्छौँ होइन, सुपर 10 हेर्छौँ। सुपर 10ले राम्रो दियो, ग्रिन दियो 12:30 बजेसम्म तपाईँले ग्रिन सिग्नल आयो भने केही हेर्नै परेन। तपाईँले कुनै पनि स्क्रिप्ट मलाई नसोध्नुहोस्। तपाईँ हामी मिलेर के चाहिँ गरौँ भन्दाखेरि सबैभन्दा बेस्ट स्क्रिप्ट कुन हो, अब योभन्दा मुनि झर्नु भएन, त्यति हो आज। यो कतिको पोइन्ट छ? 24-30 भन्दा मुनि झर्नु भएन। 24-21 मा आएछ। अनि आजको डे पनि बाई डे राम्रो हुन्छ कि सन्डे बेच्न ठ्याक्कै पाइन्छ फेरि। आज बुधबार होइन, आज बुधबार ठ्याक्कै सन्डे चाहिँ बेच्न पाइन्छ। हो सन्डे बेच्नु पाइयो। आज बेस्ट हो। जहिले पनि तपाईँले ट्रेड गर्दाखेरि चाहिँ वेडनेसडे तपाईँले ट्रेड गर्नुहोस्, किन भन्दाखेरि एक दिन मात्रै तपाईँले वेट गर्नुपर्ने हुन्छ। सन्डे तपाईँले बेच्न सक्नुहुन्छ। फर्स्ट डे चाहिँ एक दिन चाहिँ मार्केट तलमाथि हुँदैन सर, अलि ऊ हुन्छ, त्यसपछि सन्डे बेच्न पाइन्छ। सन्डे बेच्न पाइन्छ, बेस्ट हो। त्यो चाहिँ ट्रेडिङ टाइममा चाहिँ फेरि ट्रेडिङको उसको। अब तपाईँ हामी सबै मिलेर के चाहिँ गरौँ भन्दाखेरि सबभन्दा बढी बढ्ने यहाँ 15 मिनट गाडी लागेर बसिरहेको छु यहाँ छँदैछ होइन, यसलाई कन्फर्मेसन लिन्छौँ। त्यो पार्टमा हामी कुनै मुभ आयो, कुनै मोमेन्टम आयो, कुनै राम्रो आयो भने तपाईँले वाच गरिराख्नुहोस्। पहिलो हुन्छ नि किन्नको लागि। हजुर जुन टप टर्नओभरमा देखिएको हुन्छ तिनी नै स्क्रिप्ट किन्दा राम्रो हुन्छ होइन सर? यो त बेस्ट हो, तर होइन अब टप टाउन देख्ने बित्तिकै एचडिएल छ भने एकचोटि रिटेस्ट गरेर हेर्नुहोस् तपाईँले यो त टच गरिसकेको छैन भनेर। यहाँ देख्ने बित्तिकै किन्ने त होइन, तर यहाँ देखेपछि के आयो भन्दाखेरि तपाईँले एनालाइसिस गर्न चाहिँ दियो कि यसले। तपाईँले एनबिबी भयो होइन, त्यसपछि एमफिल किन, एचआइडिसिएल किन, नबिल किन। तर अहिले टाइम छ, अहिले पर्खिनु। भर्खर त यहाँ कति करोड भएको छ र 1 करोड 1.5 करोड मात्रै भएको छ। कम्तीमा 12 साढे 12 भित्रमा चाहिँ यहाँ भोल्युम आयो भने राम्रो आयो भने अनि चाहिँ बेटर हुन्छ। सर यो एसडिएल बढे जसरी यो सिआइटीहरू पनि अहिले सेलाइरहेको के छ, यसमा आँखा लगाउँदा के हुन्छ? होइन नेप्सेले दियो भने जिएमा पनि आज मलाई तपाईँले कुनै पनि स्क्रिप्ट चाहिँ बाई सेल नसोधै हुन्छ। किन भन्दाखेरि मैले फर्स्टमा कन्फर्मेसन लिन्छु। यहाँ कन्फर्मेसन लिइसकेपछि के हुन्छ भन्दाखेरि सबै क्यान्डिलले सबै इन्डिकेटरले बाई सिग्नल दिइसकेछ। अघि नै मैले हेरेँ नि, सबैले दिइसकेछ। एमएससिडीले दियो, सुपर 10ले दियो होइन, एमएससिडीले ट्याक्कै बाई दिएको छ, आज बेस्ट बाई हो। अनि सुपर 10ले बाई दिएको छ। ट्रेन्ड लाइन हामीले तान्यौँ, ट्रेन्ड लाइनले के त भन्दाखेरि ब्रेकआउट दिएको छ। सबैले बाई दिएको छ, सबैले के त भन्दाखेरि ऊ छ राम्रो बनाइरहेछ। सबैले राम्रो, नेप्सेकै राम्रो बनाए सबै बढ्छ सर। तर तपाईँले 1% बढ्नु, 2% बढ्नु, 5% बढ्नु, 10% बढ्नु, हामीले जति सक्दो के हुन्छ भन्दाखेरि धेरै बढेको खोजेको मात्रै हो आज। नत्र तपाईँले आज मलाई केही नै सोध्नु पर्दैन। नेप्से कन्फर्मेसन आयो भने तपाईँले सबै इन्डिकेटरले बाई दिएको छ, बाई गर्नुहोस्, आँखा चिम्लेर बाई गर्नुहोस्। छ भने पैसा छ भने। हजुर हजुर क्यान्डल त कस्तो अब सेलिङको ठुलो बनाएको रहेछ, धेरै नै सेल गर्दैछ आज सर। उसको हिजै सुटिङ स्टार बनाएको एचडिएलको होइन सर, 5 मिनट्सको क्यान्डलमा एउटा ठुलो सेल गरेछ कि सर? सेल गर्छ नि सर, हेर्नु त एकचोटि के अरे ब्रोकर एनालाइसिस गर्नु त कसले बेचिरहेछ। यतिखेर त बेच्छ नि त सर। अस्ति किनेको मान्छेले 58 नै त होला नि सर। लसुन भने हिजो पनि त्यसैले सेल गरेको थियो कि नमस्ते भने
यो ठुलो यो ठुलो क्यान्डल बनाए, ठुलो बनाए हैन भोल्युम पढ न साइन्स पनि पढ। होइन सर 5 मिनट्समा रातो बनाएको छ ठुलो एउटा 5 मिनट्समा हेर्नुहोस् त सन्देश सर एकचोटि 5 मिनेटमा यो बनाएको हैन त। सिस्टम एक साइडमा एउटा ठुलो देखाएको छ क्या सर। यो त ग्रीन बनायो त। एक स्लाइडमा यो त ठुलो ग्रीन देखाएको बनाएको छ छ त। एक स्लाइडै हो त सर यो। पछाडि हो सर मेरोमा किन रातो ठुलो देखाएको छ सर? स्लाइडै हो यो। सन्दीप सर त्यो म्याकडीको जुन सरले इन्डिया अब 22 सिग्नल दिएको छ भन्नुभयो नि सर, त्यो फुल भने कति हो सर? त्यो फुल राख्नु त हो ठिकै एक्ज्याक्ट 22 सिग्नल त छैन के अरे? हैन के अरे सुपर 10 पनि त सर हामीले त 3-4 इन्डिकेटरले भेरिफाई गर्यौं नि त। एउटालाई मात्रै भेरिफाई गरेको छैन नि त सर मैले तपाईलाई सुपर 10 पनि चेक गराएँ, तपाईले के अरे उ पनि चेक गराएँ। अब मात्रै बोलिङ गर्ने के गर्छ भन्दाखेरि बोलिङरले अहिले तपाईले बाइ दिदैन। बोलिङरले कहिले बाइ दिन्छ भन्दाखेरि यहाँ हेर्नुस्। बोलिङरले यो जबसम्म ब्रेकआउट हुँदैन 25 को जुन दिएको छ नि 25,000 हामीले फिबो रिटेस्ट गर्दाखेरि कति आयो भन्दाखेरि 25 आयो नि फर्स्ट टार्गेट। या त यहीँबाट फर्किन्छ या त यो ब्रेकआउट भयो भने अझ माथि जान्छ त्यति बुझ्नुस्। भनेपछि हाम्रो बाइकको लागि दिएको छ फिबोले सन्दीप सर हामीले बाइकको हैन लागि तपाईले अझ बेटर त तपाईले 2500 भन्दा माथि हो। त्यो 2500 क्रस गर्दाखेरि हामीलाई अलिक त्यो सेफ बाइ अब भयो नि सर। अहिले बाइ गर्दाखेरि 2500 टार्गेट भयो। तपाईले 2500 क्रस गर्दाखेरि बाइ गर्दाखेरि बेटर भयो किन भन्दाखेरि 2500 क्रस गर्दाखेरि मिडल ब्यान्ड पनि हुन्छ। फिबो पनि के गर्छ भन्दाखेरि फिबोले पनि के दिएको छ यही दिएको छ हैन। रिटेस्ट गर्दाखेरि पनि यही दिएको छ 2500 नै दिएको छ सबै। यही हेर्ने हो भने त 2500 नै दिएको हो नि त यसले। हो सर हो हैन यसले पनि के दियो भन्दाखेरि यही 2500 नै दियो। 2500 2400 2500 को 9 नै दियो। भनेपछि तपाईले 2500 को पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो। अब हैन म अहिले नै किन्छु भन्दा नि केही बिग्र्दैन। सुपर 10 ले बाइ दिएको छ, एमएससी ले बाइ दिएको छ, अनि बाइ गर्दाखेरि हुन्छ। तर तपाईको टार्गेट भनेको चाहिँ 2500 फर्स्ट टार्गेट हो। यदि 2500 मा क्यान्डल यस्तो भइदियो यसरी फर्कियो भने हामी यतिखेर के गर्छ भन्दाखेरि एउटा लेभलमा सेल गरेर बस्छौँ यतिखेर। तर यदि क्यान्डलले सपोर्ट गरिदियो यस्तै माथि गइदियो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि उपरार बस्छौँ। अनि हाम्रो टार्गेट यहाँ आउँछ फेरि 2618 टार्गेट आउँछ। ओके सर। सर नमस्कार सर। नमस्ते सर त्यो एकदम क्यापिटल गेन गर्ने स्टक चाहिँ बरु खोजौँ न सर अरू कुरा भन्दा पनि सर हैन सर? त्यही भने मैले त्यही खोज्दै त्यतातिर लागौँ न। त्यो हुँदाखेरि किन्न सजिलो हुन्छ। अहिले टाइम गइहाल्छ फेरि। तपाईँ के गर्नु भने नि मलाई तपाईहरु हेर्दै जानुस् त्यहाँ भोल्युमको लागि वाच गर्नुस्। कुनै त्यस्तो ठट्टै तल आउँदैछ म सबै हेर्न पाउँदैन कि तपाईहरुले पनि सपोर्ट गरिदिनु पर्यो। मैले यो ट्रेन लाइनहरु टकेर अनि रिटेस्ट गर्दाखेरि हेर्छु सर। अनि त्यो आरएच प्ले बाइ दिएछ सर मेरो। म त त्यो लिन्छु सर। अलिकति रिस्कै हुन्छ हैन त्यो क्यान्डल हेरेर लिँदाखेरि। एकचोटि हेर्नु सर आरएचपीएल। आरएचपीएल हाइड्रोको? हजुर सर। त्यो के भन्छ त्यो ट्रेन लाइन ब्रेक गरेर फेरि रिटेस्ट गरेर माथि जाँदैछ सर। यसको राम्रो न्यूज आछ त्यही भएर पनि होला। त्यो न्यूज आछ भने त लिन हुँदैन फेरि। न्यूज आएको भने त फेरि उल्टो हुन्छ। आरएसपीएल फेरि एकदमै साइडवेज जाने कम्पनी हो फेरि। हेलो सर म ढिला आएँ हैन। के अरे एसडिएल के गर्दा बेस्ट होला सर? एसडिएल त मैले अघि नै सेल भने सर। हेलो एसडिएल तपाईले यहाँ हेर्नुस् है। तपाईले काम गर्दाखेरि अघि आएको थियो यहाँ अहिले यहाँ उ बनायो। सर जेबीएलबी बाइको लागि हेरौँ न सर एकचोटि। जेबीएलबी हजुर सर। जेबीएलबी एकेपीएल र एएचपी सर अनि एनटीसी। एनटीसी त हिजै थियो सर। हिजो हुन थियो कि
हिजो बाई भन्नुभएको थियो अलिकति बाहिर जाने काम परेर सर म बेलुका मात्रै आइपुगेँ सर आज ठिकै छ आजको स्क्रिप्ट हेरौँ न कुनै त्यस्तो भेटियो हस् भने सर हस् हुन्छ सर जेबिएलबी चाहिँ यसो हेरिराख्नु पर्यो सर अब बोनस सेलले दिएको छैन होला होइन सर दिएको छैन बुक क्लोज कहिले छ हिजो जेबिएलबी त हिजै कुरा भयो त हिजो पनि भएको थियो हिजो बस्नु भएन तपाईँ हेर अझ कुन स्ट्रङ सर मैले एकचोटि फेरि डिस्टर्ब गरेँ एसडिएलको केस स्टडी भनिदिनु त सर एकचोटि आज 900 जतिमा 6900 जतिमा बेच्दा ठिक होला सर ठिक छ अघिको टार्गेट मैले दिएको थिएँ टार्गेट मिट भएको थियो अब टार्गेट मिट अब फेरि तल आयो भने तपाईँ फेरि चुपर भन्छ त्यो टार्गेटसम्म तपाईँले बेच्ने भन्छ अघिको टार्गेट मिट भएको थियो कि यो टार्गेट भनेको तपाईँले यो टार्गेट हो यो यहाँ एकचोटि तपाईँले बेचेर केही बिग्रिँदैन फेरि यो क्यान्डल माथि बढ्यो भने पनि तपाईँले फेरि बाई गरेर तपाईँले यहाँको टार्गेट लिन सक्नुहुन्छ टार्गेट कति जतिमा दिनुभएको थियो सर आजलाई सेल गर्नको लागि मैले यसो यति हो टार्गेट भनेको 6915 को तपाईँ टार्गेट भयो अहिले पनि तपाईँ टार्गेटमै छ ए हुन्छ सर हुन्छ आज सेल गरेर पछि लिँदा पनि हुन्छ है गर्दाखेरि लिँदा हुन्छ केही बिग्रिँदैन फेरि बुक क्लोज बेला हामी यही हेर्छौँ नि त अहिले के गर्नुहुन्छ आज बेच्नुहुन्छ फेरि हामी यो जब बुक क्लोजको डेट दिन्छ नि त्यतिखेर 5 दिन अगाडि हामी यही हेर्छौँ ए ओके सर थ्याङ्क यू सर ल सर सरसठी हाइड्रोमा एकेजिसिएल मिन हेलो हजुर हजुर एकेजिसिएल लिँदा हुन्छ सर एकेजिसिएल त हिजो अस्ति नै भनेको सर मैले एकेजिसिएल त आज लिनु हुँदैन होला त्यसो सर है होइन लिने नहुने होइन हेर्नु त्यहाँ रिटेस्ट गरेर गर्नु हाइड्रो फाइनेन्समा कुन आएको जिएमफिल एमफिल CRBL NHPC AKGCL UMHL देखि है NHPC AKGCL UMHL NHPC लाई एकचोटि एनालाइज गरौँ त NHPC टर्नओभर आएको छ हेर्नु एकचोटि NHPC AKGCL UMHL NHTL NHPC MPhil हाइड्रोमा है क्यापिटल गेनको लागि NHPC AKGCL UMHL तीनटैको एनालाइसिस गरौँ है मुभमेन्ट पनि हेरौँ त एकचोटि कस्तो छ यसको
एनएचपीसी भोलमा पनि एनएचपीसी बात गरौँ है, सबैबाट यही दियो। यो उसकोबाट पनि हेरेँ मैले, के अरे नेप्सी अल्फा सिस्टम एक्सलाइटबाट पनि एनएचपीसी नै देखायो। तर एनएसपीसी कतिमा सेल गर्दा हुन्छ सर? कतिसम्म टार्गेट दिँदा हुन्छ? एनएचपीसी टार्गेट फर्स्ट टार्गेट तपाईँले कति राख्नु पर्यो भन्दाखेरि 384 को टार्गेट हुन्छ यसको। 384 त आजै आउला। सेकेन्ड 360 त पुगिसक्यो। हैन झर्छ नि त अहिले। फर्स्ट सेकेन्ड हैन लामैबाट तान्नु नि त ल तपाईले। $387 को सपोर्ट छ, सपोर्ट 1 एनएचपीसी एने एक के छ। सन्दीप सर हजुर यो केआरबीएल 381 मा चलिरहेछ, त्यसलाई आज सेल गर्न मिल्छ होला? आज सेल कुनै नगर्नु न। ए हस्। नेप्सीले बाइदिएको छ भने सेल गर्ने भनेको धेरै टार्गेट मिट भएको छ भने मात्रै मैले भनेछ त्यो के अरे एचडीएल हरु। अरु कुनै पनि सेल नगर्नु। हुन्छ हस्। सेल गर्ने म भन्छु 2500 आउँदाखेरि मात्रै एकचोटी अड्किने त्यतिखेर के गर्ने नगर्ने भनेर। हस् हस्। हेलो सर, एनएचपीसी नै देखियो है सर, यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै सपोर्ट भन्दा माथि अड्किएको छ। 153 हेलो बोल्नु पनि आयो। हेलो हजुर सर, आजै 2500 गयो भने फेरि के गर्नु सर? आजै 2500 गयो भने त भोलिको क्यान्डल हेर्ने हो नि त सर। आज गयो भने के किन्नु सर? भरे आज 2500 मा हैन, आज 2500 भन्दा माथि बस्यो भने त धेरै राम्रो भयो नि सर। अर्को टार्गेटमा गइहाल्नु जान। त्यही त सर, आजै जान्छ जस्तो लागिरहेछ मलाई त सर। गएको गइ आज 2500 भन्दा माथि बस्यो भने त त्यो त धेरै राम्रो हो नि जान। सेकेन्ड टार्गेटमा गएछ भने एकैचोटी 2600 समथिङको टार्गेट आउँछ। के सर अनि आज एकैचोटी सेल लिँदा हुन्छ सर अलिअलि? एनएचपीसी एकेजेसीएल र कुना अघि हामीले एनएचपीसी हेरेको हाई गइसक्यो सर, त्यही भएर माथि गइसक्यो कि 4% हानिसक्यो। युएमएचएल पनि हेर्नु, युएमएचएल ठिक्क सपोर्ट ब्रेकआउट गरेछ है युएमएचएल। युएमएचएल को टार्गेट कति हुन्छ सर? टार्गेट तपाईले 300 भनौँ न 400 को अराउन्ड राख्नु। 396 ओके। सर हिजो के रे एनटीसी तपाईले भनेको रेन्जमा लिएको थियो, त्यसको टार्गेट कति जतिमा राख्दाखेरि हुन्छ सर? बेसिक टार्गेट चाहिँ अहिलेलाई ठीक छ। नेप्सेबाटै जान्छौँ। नेप्से दाबा भने त्यतिखेर सबै स्क्रिप्टहरु सेल गर्नुपर्ने हुन्छ। एनटीसीले यो ब्रेकआउट दियो भने त माथिको टार्गेट त माथि जान्छ, माथि छ। आज पनि बढ्ला सर? भयो, यो पनि ब्रेकआउट गरौँ। एनटीसी आज 2500 भन्दा माथि जाला जस्तो छ है सर? त्यो भयो भने बजार टिक्दैन नि त फेरि। अहिले त्यो त्यति पनि हुनु हुँदैन, धेरै पनि जानु हुँदैन मार्केट। त्यो यो भन्दा धेरै गयो भने बजार टिक्दैन फेरि, ह्यापी सेलर सप्लाई आउँछ कि धेरै, सप्लाई धेरै आउँछ। सप्लाई आएपछि हजुर प्रब्लम हुन्छ। शिवम पनि वाच गर्नु त एकचोटि। शिवम पनि धेरै यो छ अहिले।
बढी छ सर त्यो भन्दा। 5% भन्दा माथि कुनै पनि स्क्रिप्ट गर्न नकिन्नु है। तपाईहरु माइन्डमा राख्नुस् है। 5% एबोभ कुनै पनि स्क्रिप्ट गएको छ भने यसलाई 5% बिलो आउँदैन सर मात्रै किन्नुस्, नत्र नकिन्नुस्। कुनै पनि स्क्रिप्ट। इन्डेक्स कुन बढेको छ भन्दा धेरै? डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनान्स, अनि म्यानुफ्याक्चरिङ। सर अहिले के यो के एनबिएल को गुड न्यूज आउँदैछ के भन्दैछ नि सर? के हो एनबिएल को? अलिकति शेयर छ होल्ड गर्दा नि बेस्ट होला कि के गर्दा बेस्ट होला सर अहिले एनबिएल को? नेपाल बैंकको त प्राइस टु बुक भ्यालु सबभन्दा कम आएको शेयर हो त। अहिले अब राखिहाल्नु भयो, अहिले किन बेच्नुहुन्छ? एनबिएल बेचेर अलिकति डेभलपमेन्ट ब्याङ्कमा छिर्दा होला कि के गर्दा होला भनेर यसो हल्का कन्फ्युजन भएको छ। हुन्छ एनबिएल डिभिडेन्ड बेस बैंक भनेको डिभिडेन्ड बेस चाहियो भने बैंक डिभिडेन्ड भयो, क्यापिटल गेन चाहियो भने अरूमा जानु पर्यो। ट्रेडर गर्ने भने बैंकमा छिरिदैन। इन्भेस्टर हुँदाखेरि बैंकमा ठिक हो। हजुर अलिकति ठुलै किता फसेर बसेको छ त्यही भएर सर। ठुलै छ भने पार्शियली सेल गर्नुस् तपाईले। अब माथि यदि मार्केट राइज हुँदाखेरि तपाईको यो डेभलपमेन्ट ब्याङ्कबाट नै अलिकति मतलब सी ब्याङ्क भन्दा पनि डी ब्याङ्कमै लाग्दाखेरि चाहिँ अलिकति रिकभर हुने चान्स धेरै होला कि भनेर सर। क्यापिटल गेन ल्यायो भने राम्रो हो नि। हजुर हजुर। एसडिएल ले फेरि 7000 को सेलिङ पोइन्ट देला त सर? मैले त्यहाँसम्म बेच्ने भए हैन भर्खर ल्याएको आज। छैन भने छोडिदिनु, केही बिग्रिदैन। नेप्सेको माथि ट्रेन्ड अप छ भने त्यसलाई तल लानै सक्दैन। पहिलेको र अहिलेको फरक हुन्छ। आजकोमा केसमा के हुन्छ भन्दाखेरि नेप्से अपट्रेन्डमा छ भने भोलि एसडिएल पनि नबढ्ने हैन बढ्छ। चुपलार बस्नु छोडिदिनु। तपाईको टार्गेट पोइन्टमा आयो मिट भयो भने सेल गरेर हिँड्नु। होइन भने केही बिग्रिदैन। यो पनि बढ्छ। नेप्से सँगै जाने हो त सबै। हस् सर थ्यांक यू। आजलाई कुनै सिक्रेट बाइ गर्न सकिएला त सर? आज त देखेको एनएचपीसी हो। एनएचपीसी हो है? एनएचपीसी तर कुनै पनि स्क्रिप्ट 5% एबभ गर्न नबाइ गर्नुस् है। त्यो चाहिँ माइन्डमा राख्नुस्। बढ्दाखेरि आत्तिएर त्यो सर्किटमा किन्ने कामै नगर्नुस्। हस् सर। अनि युएमएचएल आएको थियो अघि हैन? युएमएचएल पनि त्यो बढेको छैन होला। तर मैले तपाईसँग एउटा सल्लाह लिएँ है त। मैले फ्र्याङ्कली भन्दाखेरि के रे एनएचपीसी मसँग अलिकति 3-4 हजार किन्दाखेरि लगभग 416 जतिमा मेरो एभरेजिङ 416 मा परेर बसेको छ हैन सर? यसलाई त्यो अलिकति 416 भन्दा तलतिर कुनै प्राइसमा बेचेर बस्न सकिन्छ सर? 416 भने वेट गर्नुस् अहिले के रे नेप्से को ट्रेन हेरौँ त्यसपछि अनि त्यही अनुसारले अगाडि बढौँ। हेलो हस् सर। केही नगर्नुस् त्यसैले चाहिँ। हजुर नमस्ते सर। यो एनएलआईसी के गर्दा राम्रो होला सर? 1880 मा फसेको छु म। यसलाई एनएलआईसी तपाईले 2500 नेप्से आउँदाखेरि तपाई सेल गरेर तपाई अरु लिनुस्। ए 2500 नेप्से भएपछि हजुर हजुर सर। 2500 नेप्से आउँदा एनएलआईसी नि बढ्छ, सबै बढ्छ। हजुर सर। अब जस्तै कि कस्तो शेयर हुनु पर्यो भन्दाखेरि आज बढिरहेछ नि हैन? ठीक छ यो भोलि पनि वाच गर्नुस्। भोलि 2500 नेप्से वरिपरि हुँदाखेरि तपाई एनएलआईसी सेल गर्नुस् अनि अर्को स्क्रिप्टमा आउनुस् तपाईं। मेरो त 1 करोड जतिको लगानीको सर अब म त एकदम 40 लाख रुपैयाँ माइनसमा गइसकेको छु। ठीक छ सर, के छैन अहिले माइनस छ भने अहिले माइनस तपाईले यता पनि माइनस भेट्नुहुन्छ, अर्कोतिर पनि माइनसै हुन्छ सर। ए आजबाट म तपाईसँग जोइन भएछु। यसो अलि गाइडलाइन्स गरिदिनु होला। प्राइभेट हिसाबले पनि तपाईसँग उ गर्नु पर्यो। 2500 मा तपाई बेच्नुस् अनि चुप लाएर बस्नुस्। त्यसपछि अनि फाइनान्स र उसमा आएर तपाईको रिकभर हुन्छ। यो यसले बढ्दाखेरि धेरै बढ्दैन यो एनएलआईसी।
एनालाइसिस एउटा हजुर लेभलमा बढ्छ त्यसपछि अनि फेरि के हुन्छ भन्दाखेरि यो बढ्न सक्दैन धेरै। ए हजुर सर। अनि एनआइसिएल नि सर? एनआइसिएल ठिक छ, राख्नुहोस् त्यो चाहिँ। एनआइसिएल नेसनल होइन त? नेपाल इन्सुरेन्स। एनआइसिएल त उसको अपरेटर भएको हो। एनआइसिएल नेपाल इन्सुरेन्स सर। यो जसरी यो भोल्युम टप्दै गयो भने एकदमै राम्रो है। यो भनेको नेचुरल होला एनएचपिसी। ब्रोकर एनालाइसिस हेर्नु एकचोटि, कुनै अपरेटर छैन यसमा। अपरेटर छैन भन्दा पनि पहिलेदेखि छ तर त्यस्तो खेलाउँदैन। हजुर सर एनआइसिएल को के भन्नुभयो हजुरले? एनआइसिएल डन लाइफ हो कि त्यो ठिकै छ, त्यस्तो नराम्रो छैन। सर यो म 1180 मा फसेको छु हैन। यो 600 चान्चुनको 695 भएको छ आज। यो स्किमलाई राख्दा राम्रो कि फाल्दा राम्रो? होइन आज त केही पनि नगर्नुहोस् न। आज केही नगर्नुहोस् न, तपाईँ बस्नुहोस् भनिरहेको छु होइन। तपाईँ बस्नुहोस्, तपाईँले म एक्जिट स्विच गर्ने बेला अस्ति बस्नुभएको, अस्ति स्विच गराउँछ म तपाईँलाई। घटेको बेला अहिले बढेको बेला सबै बढेको छ, सबै बढ्छ एकैचोटि, बढ्दाखेरि सबै बढ्छ। आज केही नगर्नुहोस्, आज त्यो पनि बढेको होला, सबै बढेको होला होइन। अनि अब नेप्सेकोमा अप भन्छ, एउटा नेप्सेको एनालाइसिस गरेर अनि त्यसपछि तपाईँले म त्यतिखेर स्विच गराउँछु। ए हस् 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 हुन्छ, हस्, थ्याङ्क यू सर। टिखर कतिमा पुग्यो आज नेप्से? 49 एचडिएल बाई एचडिएलै सेल छ। 38 एचडिएल बाई एचडिएलै सेल। 58 एचडिएल बाई एचडिएलै सेल। 42 एचडिएल बाई 34 एचडिएल बाई एचडिएलै सेल। 14 पनि बाई सेल। 28 बाई सेल। सर एचडिएल को भोल्युम आउँदाखेरि बाईकै बेलामा आछ सर, सेल गर्दाखेरि त्यस्तो बित्ता आउन सकेको छैन सर? होइन एचडिएल भने नि सर, जस्तै कि हिजोको हुन त हिजो सुटिङ स्टार भनौँ। हजुर। तर एचडिएलमा तपाईँले हिजो अस्ति नै किन्नु भने नहात्तिनुहोस्, केही पुगिँदैन। बढ्दाखेरि अब चाहिँ यसको बढ्ने रेसियो चाहिँ कम हुन्छ, त्यति मात्रै हो। जति बढो स्पिडले गयो, 3 दिन स्पिडले गयो। अब चाहिँ बढ्यो भने पनि नेप्से बढ्दा त त्यो पनि बढ्छ नि त, घट्ने त होइन। हजुर हजुर हो। त्यो त एचडिएल नै धेरै त आज पुरै। सर भोल्युम त एकदम बेस्ट आइरहेको है अहिले नेप्सेको। हजुर बेस्ट हो। 45 मिनटमा 1 करोड भनेपछि धेरै राम्रो होइन। आज सबै इन्डिकेटरले बाई दिएको छ नि त, टेक्निकलले सबै बाई गर्छ आज। यो लाइन ब्रेकआउट छैन। भोल्युम पनि राम्रो आएको छ नि त 15 मिनटमा। यो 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 राम्रो भोल्युम छ, कहिले नभएको भोल्युम छ। त्यस्तो ठुल्ठुलो अपरेटरहरू त छिरिसकेको छैन है सर, तर एकुमुलेसन गरेर राखिसकेको छ होला राख्नु। होइन एकुमुलेसन गर्ने कहाँ राखिसकेको छ नि तिनीहरूले। तिनीहरू त हेरेर मात्रै बसिरहेछ। अलि छिर्ने भनेको चाहिँ 15 सम्म वाच गर्छ उनीहरूले। 20 कस्तो तरिकाले छिर्छ? जस्तै अब यिनीहरूले एकुमुलेसन गरिसकेका हुन्छ होइन सर, जस्तै अब यिनीहरूले बजार बढाउन पर्यो भने जस्तै बजार बढाउनको लागि मात्रै छिर्छन् कि के हुन्छ होला सर यिनीहरूको स्ट्राटेजी? होइन नि सर, उनीहरूलाई त प्रब्लम हुन्छ नि त। जस्तै उनीहरूलाई जस्तै कि हिजो अस्ति तपाईँले हेर्नु भने सेलर बाहिरै हुँदैन थियो। अब उनीहरूले किन्ने भनेको सर 1 लाख 2 लाख किता 1 लाख किता 2 लाख किता किन्छन् कि। अनि उनीहरूलाई सर्किटमै बेच्नुपर्ने हुन्छ जसरी। उनीहरूले ठुलो ह्युज एमाउन्टमा किन्यो भने सर सर्किटमै बेच्नुपर्ने, नत्र सेलमा आउँदैन। उसैको आफ्नै टाउकोमा आफै टोप लाग्छ फेरि। हजुर हजुर, बायरहरू धेरै भयो भने पनि उसले बेच्न पनि त्यसले गर्दाखेरि अलिकति टर्नओभर आएपछि मात्रै इन्ट्री गर्छ। बेच्न किन्न नि सक्दैन नि, न किन्न सक्छ न बेच्न सक्छ। नबेच्न सक्छ। हजुर हो।
अनि ठुलालाई त अलिकति आएपछि मात्रै इन्ट्री गर्न सक्छ उनीहरूले, नत्र सक्दै सक्दैन। तपाईँ हामीलाई सजिलो छ। हजुर हो। एमएलबिएल पनि बेच्न सक्नुहुन्छ। एमएलबिएल पनि ठिकै अहिलेको यो रेन्जमा पनि नराम्रो नि। हिजो पनि भनेको हामीले होइन, हजुर यो मध्येमा चाहिँ बरु एमएलबिएल ठिक हो। अनि हिजो किन्नु भएको छैन भने पनि एनएचपिसी भयो, एमएलबिएल भयो होइन। एनटिसी हिजो किनेको एचआइडिसिएल पनि खातामा आउँदाखेरि यो कतिसम्म बेच्न सकिन्छ सर यो एनटिसी? खातामा आओस् न सर, त्यतिखेर म तपाईँले भन्छु। हस् सर। एसडिएल पनि फेरि सर्किट हान्छै छ सर है आज नि? क्लोजिङ पनि त्यो बेसिसमा गर्न सक्छ कि? एनएचपिसी सर समग्र नेप्सेमा यो सुपर ट्रेन्ड कस्तो देखाइरहेको छ सर अहिले? यो बाइ नै सिग्नल देखाइरहेको छ है? आज आज भइदियो। अब क्लोजिङ टिममा बस्नु पर्यो भन्दाखेरि 2400 बस्नु। 2424 भन्दा माथि बस्यो भने भोलितिर बाइ गर्न सकिन्छ कुनै पनि स्थितिबाट। यिनीहरू चाहिँ भइदियो 2424 भन्दा माथि बस्यो भने त आज दिनभरि जतिखेर बाइ हुन्छ। हजुर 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 एनएचपिसी भोल्युम आइ नै आइरहेको छ।
के खोलेको ए यो त हो स्टार्ट भोइस चार्ट पुरा गर्ने हो के अनि भिडियो च्याट खोलेर कहाँबाट खुल्छ त भने यसो त्यही पढ्नु ओर्नु दिया चिज त हुन्छ नि हेलो संदीप सर भाई मेरी आवाज की है नहीं क्या हेलो राम्रो बाइङ पर्ने त्यहाँदेखि 250 में बाइङ छ 250 रुपियाँमा संदीप सर कता हराउनुहुन्छ हेलो साथीहरु सर आइहाल्नुहुन्छ नि यसो लेटिङ फेटिङ होला के होला यसो व्यवहारिकता नि बुझ्ने गरौ न म्युटमा हुनुहुन्थ्यो सालेम त सिडी बस्न आएछ त रमासुरमा मात्र लगाउँछ ज्याकेटमा कहिले मैलेको ज्याकेट धुँदै नधुँदै लगाउँछ हेर यहाँ पछाडिपट्टिमा छ सेल्सम्यान भनेको माछाले मात्र आएर बस्ने हो
प्रोफेसरको कानमा चाहिँ छलफल गर्न सबको कहाँ के खुल्ला छ किन भने क्या साथीहरूलाई आज कसैको बुक क्लोज रहने छैन आज एक घण्टा सन्दीप सर हजुर हजुर मैले यो एनएचपिसीकै चार्ट खोलिरहेको थिएँ 15 डेजको क्यान्डलसँगै उ गरिरहेको थिएँ अब यसमा हेर्दाखेरि यो डेट देखाउँछ नि हिजो 21 मा 1:45 एनएचपिसी सँगै देखाएको हो सुपर ट्रेन्डले एनएचपिसी होइन सुपर टेनले चाहिँ एकैछिन ल सुपर टेनले के दिएको छ सुपर ट्रेन्ड मैले हेर्दाखेरि 1:45 मा 15 मिनेटको क्यान्डल सुपर टेनले अझै ब्रेकआउट दिएको छ एनएचपिसी के अरे एनएचपिसीहरुमा मैले 15 मिनेटको क्यान्डल लगाएर हिजो आज हेरेको थिएँ हिजो डिसेम्बर 21 1:45 मा यहाँ दिएको थियो अहिले होइन आजदेखि चाहिँ मैले भोल्युम हेर्न थालेँ के अरे भोल्युमबाट जाउँ भनेको आजदेखि चाहिँ तर भोल्युमबाट हेर्दाखेरि चाहिँ सबैबाट चाहिँ तपाईको भोल्युम हेर्दाखेरि त 15 मिनेटको क्यान्डल हेर्दाखेरि भोल्युम चाहिँ 1:45 मा आएको छैन तर 2 बजे चाहिँ भोल्युम आएको छ अलि राम्रै हिजो 21 डिसेम्बर 21 मा त्यसरी हेर्न मिल्छ होला नि हैन त्यसरी हेरेर ट्रेड गर्दा कस्तो होला हरियो क्यान्डल त हिजै देखाएको छ त हरियो क्यान्डल अरे सुपर ट्रेन्ड हरियो भएको त हिजै हो यसरी हेर्दा ठीक होला कि नहोला मैले अलि गहिरिएर बुझ्न खोजेको त हो तर सरले के भन्नुहुन्छ भनेर भोल्युम त यहीँबाट ब्रेकआउट दिएको हो नि त यसले सर सुपर टेन त 15 मिनेटको तर होइन डिस्टेन्स चाहिँ फेरि 15 मिनेट पर लिने होइन नि त फेरि चाहिँ आज सुपर टेन कुनै ब्रेकआउट दिएको छ इन्डिभिजुअल स्क्रिप्टमा हेरौँ त कुन कुन छ मैले तपाईले आज किन मिल्ने खालको एनएचपिसी नै भन्नुभयो त्यही भएर मैले एनएचपिसी नै हेरिरहेको थिएँ कि अरू टुल्सहरू सुपर ट्रेन्ड लगाएर होइन एनएचपिसी मैले दिएको भनेको चाहिँ सर यो के अरे एक हप्ताको एनालाइसिस गरेँ मैले एक हप्तामा चाहिँ पहिलेदेखि नै टर्नओभर अरूको भन्दा सबैभन्दा बेटर आएको छ यसको यो एक हप्ताको एनालाइसिस गरेको मैले यहाँ स्टक भनेर होइन ओभरअल हो कि यो चाहिँ यो ओभरअल इन्डेक्सकै हो सबैभन्दा धेरै इन्डेक्सकै हो 1 विकको तपाईँले हेर्नु भने एनएचपिसी र एकेजिसेल आएको छ क्या दुईटाको टर्नओभर त्यसमध्येमा एकेजिसेल राम्रो एकेजिसेल त हिजोदेखि नै हामी नि बाई भन्दा गरेको छ र मैले एकेजिसेल नभनेको अनि अर्को थर्डमा भनेको युएमएसएल छ भोलि गएर नेप्से जिबी होइन सेल तपाईँले आज गर्दै नगर्नु मैले भनेको सुन्नु तपाईँले आज सेल गर्दै नगर्नुहोस् बाई गर्नु छ भने तपाईँले कुनै पनि स्टक तपाईँले बाई गर्नु सक्नुहुन्छ केही बिग्रेन जिबीबीएल को हिजो मर्निङ स्टार बनाएको थियो कि सर आज त्यो पनि भ्यालिडै छ अनि त्यसपछि फेरि यसले चाहिँ डिभिडेन्ड पनि डिक्लेयर गरेको छैन अरूहरूले त गर्नु नि त मर्निङ स्टार बनाइदियो आज धेरैको मर्निङ स्टार पाउँछ तपाईँले हिजोको थियो हिजो थियो यो चाहिँ धेरैको हुन्छ नि मर्निङ स्टार त आज हिजोको यो क्लास बनाएपछि भ्यालिड भयो त हो यो त भ्यालिड गरिसक्यो त भ्यालिड गर्यो त नि त्यसले यहीँबाट माथि ब्रेकआउट बनेको भ्यालिड भयो भ्यालिड भयो आज त धेरैको मर्निङ स्टार पाउँछ तपाईँले आज त हुन्छ यो हिजोको अनि यसले डिभिडेन्ड पनि डिक्लेयर गरेको छैन डिभिडेन्ड गरेको दिन त फेरि घट्ने कि भोलि नै गरौँ भन्ने ठिक छ केही छैन तपाईँले मैले हेर्ने आज त नसोध्नु मलाई कुनै स्क्रिप्ट वाइज नसोध्नु
नेप्सेले बाई दियो भने सबैले के त भन्दा सहजै त्यही भयो होइन समय सबै भाइ आज जसले पनि तपाईँले जहीँ पनि सोद्धाखेरि कुनै पनि स्क्रिप्ट भन्यो भने सबै जान्ने भयो जस्तो लाग्छ आज चाहिँ सर मैले तपाईँसँग एउटा सोध्न खोजेको कोर कुरा चाहिँ यही हो कि 50 मिनट्सको क्यान्डल लगाएर हेर्दाखेरि चाहे जिबिबिएल हेरौँ एनएसपिसी हेरौँ जे हेरौँ होइन यो 15 मिनट्सको क्यान्डल लाएर हेर्न मिल्छ कि मिल्दैन जिबिबिएल त आज पनि होइन बेटर ट्रेन्ड तपाईँले हरियो स्विङ देखाएको गर्दा 15 मिनटको क्यान्डल भन्दा नि सर 15 मिनटको चाहिँ एक दिनमा कतिवटा क्यान्डल भन्नु भन्दा 15 भनेपछि एक दिनमा 416 वटा अब एक दिनमा तपाईँले एक दिनमा त्यत्रो क्यान्डल बनेपछि तपाईँको डिसिजन तपाईँले बेटर के हुन्छ भन्दाखेरि बरु 1 आवरको हेर्नुहोस् न त्यति नै गर्ने भने तपाईँले स्विङ गर्दाखेरि तपाईँले हो 15 भन्दा नि तपाईँले 1 आवरलाई पेसिस लिनुहोस् तपाईँ यदि 1 आवरले सुपर ट्रेन्ड ब्रेकआउट गरो होइन भने 3 दिनसम्म चाहिँ एजम्सन गरिन्छ यो चाहिँ के अरे जान्छ भने ल धेरैको तपाईँले सुपर ट्रेन्ड ब्रेकआउट देख्नुहुन्छ 1 आवरमा हैन जस्तै यो ब्रेकआउट गरो हैन जिबिबिएलमा तपाईले यो 502 ब्रेकआउट गरो 502 भन्दा माथि गयो भने तपाईले बाइ गर्दाखेरि बेस्ट हो यो तर क्लोजिङमा बस्नु पर्यो ब्रेकआउट गर्न सक्नु पर्यो क्लोजिङमा हरियो देख्नु हो क्लोजिङमा तपाईले हरियो देख्नु पर्यो त्यसै एनएचपीसी तपाईले 359 भन्दा माथि बाइ गर्ने भन्छ डेली पनि किन सुपर ट्रेन्ड कति छ भन्दाखेरि 359 यदि तल आयो भने चुप लाएर बस्नुस् 359 360 भन्दा माथि नै बरु तपाईले के गर्नु भन्दाखेरि बाइ गर्नु भन्छ क्लोजिङमा चाहिँ फेरि अघि सरले भन्दै 5% भन्दा माथि गयो भने किन्ने हैन भन्दै 5% भन्दा कुनै पनि कि यो एचडिएल तपाईसँग छ हैन एचडिएल 8% 9% सम्म तपाईँ उफ्रेर किन्ने हैन के भनेको मात्रै हो मैले कुनै पनि स्क्रिप्ट चाहिँ तपाईले किन्दाखेरि बढ्दाखेरि 5% भन्दा माथि गएको छ भने छोड्नुस् त्यसलाई धेरै माथि गएको छ नि किन्ने हैन किन्ने हैन के किन्ने अरु छान्नुस् न त्यही मात्रै छैन नि त किन यतिखेर माथि जानु भनेको सप्लाई आउँछ सर यतिखेर धेरै सप्लाई आउँछ सर मैले एउटा अर्को कुरा नै सोध्न खोजिरहेको थिएँ मैले नबुझेको कुरा कि ब्रोकर वाइज टप स्टक भन्ने हुन्छ नि यो रिलेटिभमा जाँदाखेरि ट्रेडिङ सिग्नल भोल्युम यहाँ भोल्युममा रिलेटिभ नेप्सी अल्फा भन्नु के भन्नु नेप्सी अल्फामै हेरिरहेको छु रिलेटिभ भोल्युम रिलेटिभ भोल्युममा हेर्दाखेरि के यो कति दिनको देखाएको भन्नुभएको थियो भिडियो त दुई तीनचोटि नै हेरिसकेँ 50 को एभरेज लिन्छ यसले 50 डेज भन्दा चाहिँ भोल्युम माथि छ भने मात्रै यसले माथि जान्छ यो साइडमा छ नि 50 डेज एभरेज जस्तै यहाँ फाइनान्समा यो जिएमपी ला एमपी ला भनेपछि तपाईले जिएमपी लाई वाच गर्नुपर्ने हुन्छ यसरी भोल्युम बढायो भने यो अहिले बाँकी नै छ सर पर्खिनु अहिले 2500 नगरिकन तपाईले भोल्युमको एनालाइसिस नगर्नुस् आज त भर्खर अलिअलि भोल्युम आएको छ भोल्युमको एनालाइसिस के हुन्छ अहिले केही नै हुँदैन तपाईले 50 डेज को भन्नुभयो जस्तो जियुएफएल को टप देखिरहेछ एमएफआईएल अलि देखिरहेछ आरएलएफएल अलि देखिरहेछ यो कस्तो हुन्छ 50 डेज ले हिजो र आजको उसलाई प्राइसलाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ हैन आजै भोलिको पनि त तपाईले के रे आजै भोलि नै भोल्युम आइदियो भने त तानिहाल्दैन मैले खाली एभरेज नै लिने भनेपछि यो भोल्युम भनेको टप होल्डिङ भोल्युम भनेको जिएफएल एमएफआईएल आरएलएफएल बढी छ हो आजको यो चाहिँ फेरि आजको मात्रै हेर्छ यसले आजको मात्रै हो यो तपाईले 2-3 दिनको हेर्नु पर्ने फ्लोटमा जानुस् तपाईले यो 1 वीक को फ्लोटमा हो यो 1 मन्थ को अब तपाई हाइड्रो पावर के 1 मन्थ को हेर्नुस् तपाई भोल्युम आको एनएचपीसी नै आएको छ 1 मन्थमा 1 वीकमा पनि के छ भन्दाखेरि एनएचपीसी नै छ अनि सेकेन्डमा एकेजीसीएल छ एकेजीसीएल त पहिलेदेखि नै सस्तो शेयर हो त्यसले गर्दाखेरि केही फरक परेन एकेजीसीएलमा फन्डामेन्टल पनि राम्रै छ यसको 14 को एपीएस छ थर्डमा यूएमएचएल आउँछ क्विकली नि उसमा हेर्ने भने पनि यही छ तीन टाइम हुन्छ फेरि मन्थली हेर्दा पनि त्यही छ वीकली हेर्दा पनि के छ त्यही नै छ हेलो हजुर सन्दीप सर
हजुर हजुर सर यो WSCC क्याल्कुलेट गर्दाखेरि त्यो कसरी गरिन्छ सर? WCC त तपाईँले मेरो सेयरबाट गरिहाल्नु नि, त्यही गरिदिन्छ। होइन सर, त्यो पहिलाको प्राइस त कति त्यो विभिन्न टाइममा लेखेको हुन्छ नि त। तपाईँ पुरै WCC चाहिने सिस्टममा छ त, यो सिस्टममा तपाईँले उ हाल्नुहोस् न, यहाँ गएर पोर्टफोलियोमा बनाउनुहोस्। सर त्यो जुन के अरे त्यो पहिलाको किनेको मिति लेख्नुपर्छ कि लास्टमा किने मिति सर? किनेकै मिति लेख्नु पऱ्यो। यहीँ तपाईँ फ्री लाइभमा जानुहोस् होइन, यहाँ अनि के अरे रजिस्टर गर्नुहोस्, यो फ्री नै हो। अनि यहाँ पकेट पोर्टफोलियो भन्ने छ, यहाँ पोर्टफोलियो बनाउनुहोस् अनि आफूले किनेको राख्नुहोस्। यहाँ तपाईँले यहाँ केमा किन्यो, कुन डेटमा किनेको, डेट पर्चेस डेटै राख्ने हो यहाँ फेरि। अनि सर त्यो अर्को त्यो डेट फरक पर्दा त्यो केही फरक पर्छ? हजुर होइन, डेट फरक पर्दा उहाँ उसको तपाईँले ऊ दिन्छ नि त, के अरे जस्तै कि यहीँ हेर्नु पर्फर्मेन्सहरू आउँछ नि त। यहाँ जस्तै तपाईँको पर्फर्मेन्स के छ, यहाँ पर्फर्मेन्सहरू आउँछ नि त। यहाँ डेटले धेरै पर्छ नि पर्फर्मेन्समा। यसले तपाईँले कुन स्टकले पर्फर्म गरेछ, यसले पर्फर्म गरेछ, यसले पर्फर्म गरेको छैन देखाउँछ नि त डेट वाइज चाहिँ। तपाईँले देख्दाखेरि डेट वाइज चाहिँ केही मतलब भएन, तर उसले सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि डेट वाइजबाट पर्फर्मेन्स हेर्छ क्या उसले। धन्यवाद सर। त्यसैले हेलो हजुर एक्सलाइटमा छ नि सर, हाम्रो पोर्टफोलियो पनि हाम्रो मेरो सेयरबाट इम्पोर्ट गर्न मिल्ने गरेर बनाउने भन्दै थियो क्या सर अस्ति त। एसएस प्रोमा छ त यसमा त, यसमा त डाइरेक्ट तपाईँले हाम्रो एक्सलाइटमा पनि के सर? एक्सलाइटमा पनि अपडेट गर्दै होला यो यिनीहरू। हप्ता दिन लाग्छ भनेको 2 हप्ता भइसक्यो। अब त्यस्तै हो, भन्न त तपाईँले छोड्दैन नि त उनीहरूले। सर आइसिएफसीलाई उ गरेर त्यसरी हेर्नु त के गरेछ टर्नओभरमा आज खरै नाम छ त म्याचिङ गरे म्याचिङ गरा त्यस्तो लाग्यो। देखेन त। हेलो हजुर हजुर सर, अहिले किन्न हुन्छ कि भरे नै किन्ने छ? के को? यही आजको एकेजेसेलहरू, एनएचपिसीहरू। एनएचपिसीहरू? हजुर हजुर। पर्खिन न, योभन्दा मुनि आउनु भएन। यो के अरे 2453 आउँदैछ नि, कति आइपुग्यो हेर त नेप्सी। कतिमा छ सर? मेरोमा त 65 देखाउँछ सर। 2453 भन्दा मुनि आउनु भएन नेप्सी। आज सर है? हजुर त्यसो भरे नै पर्खिँदा ढुक्क हुन्छ सर। अहिले नै हो, पर्खिन न, योभन्दा मुनि हामी त वेट गरेछौँ नि त, अलि 15 मिनट छ नि त, 10 मिनट। योभन्दा मुनि आउनु भएन। त्योभन्दा माथि नै बस्नु भने हाम्रो 2600 को टार्गेट हुँदैछ। योभन्दा माथि नै बस्नु पर्यो अहिले। यो ट्रेन्ड भन्दा माथि नै बस्नु पर्यो, योभन्दा माथि नै बस्नु पर्यो। योभन्दा मुनि आइदियो भने सुपर ट्रेन्ड ब्रेकआउट हुन्छ अनि फेरि तलको पोइन्ट आउँछ, फेरि 2430 को पोइन्ट आउँछ। हुन्छ सर, हुन्छ। हेलो सन्दीप सर, नमस्कार। हजुर नमस्ते सर, यो जेएफएल को एकचोटि हेर्दिनु जेएफएल अस्तिदेखि मैले हामीले हेरेको गरेको छैन होइन, ब्रेकआउट पनि दिएको छ अहिले सुपर ट्रेन्ड। ठिक छ त, यो बेस्ट हो त सर। यसको 20% को ऊ पनि छ, के अरे बोनस पनि छ, डिक्लेयर गरेको छैन, गर्दैछ यो। 2 वर्षको बोनस दिएको छैन। 2 वर्षको त दिँदैन, 20% दिन्छ सर योचोटि। सन्दीप सर हजुर। अब JBBL को भोलि 1 दिन बाँकी छ, पर्सि यसको बुक क्लोज छ। के छ आज भोलिसम्ममा बेचेर अब बुक क्लोज पछि त्यही लिँदा हुन्छ कि? भोलि छ नि बुक क्लोज होइन? पर्सि सर 24 तारिक। पर्सि त अब के गर्नु छ त, पर्सि भोलि नै मात्रै हो नि ट्रेडिङ। अब भोलिसम्म बेचेर त्यही लियो भने अनि सस्तो मिल्न जान्छ त अलि। भोलि बेच्नुहोस् बुक क्लोजको अगाडि, अथवा अप्टेन हो भने बुक क्लोज पचाउँछ फेरि बोनस। यदि भोलि बेच्यो भने पाउँदैन सर? होइन, पचाउने भनेको यतिखेरको तपाईँले बोनस बुक क्लोज अगाडि किन्नु भने पचाउँछ क्या भनेको। हजुर, बोनस पचाउने नपचाउने हुन्छ नि, यतिखेर तपाईँले भोलि गएर JBBL एडजस्ट गर्छ। हजुर,
जेबिबिएल प्राइस एडजस्ट गर्छ अनि प्राइस एडजस्ट गरेपछि लो आउँछ नि त यो ल 400 कति छ 88 को भोलि कति जान्छ थाहा हुन्छ अनि त्यसको एडजस्टमेन्ट हेर्छौँ हामी त्यो दिन भोलि हेर्छौँ नि हामी यसको छोडिदिनु अहिले आज किन गर्नु हुन्छ सर भोलि म तपाईँले डिसिजन लिन्छु जेबिबिएल बेच्ने कि हिजो पनि सोध्दै हुन्छ मैले हिजो होल्ड गर्नु भने चाहिँ मैले केही नगर्नु भनेर हुन्छ सर भोलि यसलाई फाइनल गर्नुपर्ने छ भोलि फाइनल गर्ने भोलि 55 को 55 भोलिको प्राइस कति आउँछ अनि हामी प्राइस हेर्छौँ त्यहाँ बोनस एडजस्ट गर्दा कति आउँछ अनि त्यही पेयर ग्रुपको प्राइस कति छ त्यो हेर्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ घट्यो क्या हो नेर्से त ठीक छ घट्न तर यहाँ अन्त मुनि आउनु भएन घट्न त सर बढेपछि त अलि सप्लाई आइहाल्छ नि यतिको सप्लाई आउनु भने कम हो नि आज अलिअलि डराउनु छोड्यो मान्छे कति भन्दा तल आउनु नहुने सर आज यो ब्रेकआउट हुनु भएन घटेन सर बढ्दै छ 67 मा पुगेको छ बढ्यो भने 5 मिनेटको एकचोटि हेरौँ 76 बाट अब घटेर 67 मा 65 62 मा आथ्यो अहिले 67 मा छ तलै छ ल अब यो घट्दैन ल यो स्टक पनि तलै आइसकेछ आरे चाहिँ 5 मिनेटमा अनि नत्र नि हेर्नु सप्लाई हुँदाखेरि नत्र बाइङ हुँदाखेरि भोल्युम धेरै आएको छ सप्लाई नेगेटिभ हुँदाखेरि भोल्युम कमै आएको छ यो भनेको राम्रो हो हैन अब फेरि बढ्दाखेरि भोल्युम फेरि माथि यो भन्दा माथि आइदियो भने झन् राम्रो फेरि अझ माथि नै जान्छ भन्ने जान्छन् भनेपछि के सर हामी एनएचपीसी हरु किन्न सुरु गरे भयो त सर अब सुरु गर्नुस् हैन एनएचपीसी हरु सुरु गर्नुस् यो 5 मिनेटमा पनि तल आयो आरएसआई स्टक सारेछ तल आएको छ अब जे जे भनेको छ त्यो तपाईले के गर्नु भन्दा सुरु गर्नुस् किन यो लोवर पोइन्टमा आइसकेछ सभा 12 पनि भइसक्यो एक हजार एनटीसी भोल्युममा आयो ल आज तपाईहरु के गर्नु भन्दाखेरि केही नबेच्नुस् बेच्नमा तपाईले भनिदिन्छु कतिखेर जाने भनेर नेप्सी एनालाइसिस गरेर डेली एनालाइसिस गर्छौं त्यसपछि हामी बेच्ने नबेच्ने त्यतिखेर डिसिजन हुन्छ आज केही नबेच्नुस् छ पैसा छ भने इन्ट्री गर्नुस् हेरेर इन्ट्री गर्नुस् आजलाई भयो अब ल छुट्टी भयो सर म छुट्टी है त हस् ल